सो फाइनली गाइस मिठाई पाकिसकेको छ हेर्न सक्नुहुन्छ यो साइडमा एक मटुको ओके यतातिर ठेकुवा रोटी को लागि तयारी भइराछ खरना पूजा गरिराछ छठ पूजा को आज दोस्रो दिन हेलो गाइस गुड मर्निंग दर्शन नमस्ते नमस्कार के छ हाल खबर आई होप तपाईहरु सन्चै हुनुहुन्छ होला यही म भगवान शेर पशुपतिनाथ सँग प्रार्थना गर्दछु सो गाइस आज हामीहरु जादै छम छठ पूजा को लागि घाट बनाउन ओके मैले नुहाइधुवाइ गरिसके खुखुरी पनि ल्याछु हेर्न सक्नुहुन्छ अनि केटाहरु अलरेडी गइसकेका छ म चाहिँ पछि परेको छु किनकि नुहाइधुवाइ गरेर जानु पर्छ हैन त्यही भएर ओके सरासर अब जाऊ छठ घाट तिर केटाहरु पनि जाँदै छ गाइस म छठी घाटमा आइसकेको छु यही ठाउँमा हाम्रो छठ पूजाको लागि घाट बनाउने छौ ओके केटाहरु पुरै धुमधामसँग काम गरिराछ हेर्न सक्नुहुन्छ यता केटाहरु ओ ल भइगयो ल ल धुमधामसँग तयारी चलिराछ हाम्रो ओके मण्डप बनाउनको लागि कोदालो पनि ल्याउनु पर्छ भनिराछ पंडाल बनिसकेको छ हेर्न सक्नुहुन्छ पंडाल पुरै रेडी छ हैन डेकोरेसन गर्न चाहिँ बाकी छ अब भोक पनि लागिसकेछ केटाहरु सब हिडिसक्यो अब खाना खाएर डेकोरेसन को लागि आउनु पर्छ र आज नगरे पनि हुन्छ डेकोरेसन भोलि बेलुका देखि छठ पूजा सुरु हुन्छ भोलि बिहान आउँदा पनि हुन्छ भोलि बिहान डेकोरेसन गर्नको लागि आउँदा पनि हुन्छ भन्नु भयो नि ओके अब घर जानु पर्यो जाऊ मामा गाइस खाना खानु पर्यो आलु कोबी टोमेटो अनि टोमेटो र धनियाको अचार ओके खाना खाम गाइस लास्टै भोक लागिसकेको छ भोक लागेको बेला त मिठो लाग्छ खाना गाइज खाना खाइसके आज छठ पूजा खरना भन्छ आजको दिनलाई खरना भन्छ आज जसले पूजा गर्छ जो व्रत बस्छ त्यो मान्छेले खाना खाँदैन आज दिनभरि बेलुकातिर नुहाइधुवाइ गरेर खान्छ ओके तर आजको काम के छ भन्दाखेरि आज मिठाई पकाउने काम छ आज ओके आजको काम चाहिँ छठ पूजाको मिठाईहरू पकाउने हो यता बुढीले आटा मिचिरहेछ अब बेबी यता हेर त यता दुध गरम भइसक्यो अनि यतातिर छठी माताको केही सामानहरू यहाँ छ पूजाको सामानहरू यहाँ राखेको छ ओके Thank you.
यतातिर ठेकुवा रोटीको लागि तयारी भइरहेछ यता के हो यो मसलाहरू यता कुटिरहेछ अनि उता मिठा छ उतातिर के को पिठो गहुँको गहुँको पिठो अब एकछिनमा जान्छु पानी खान्छु मुख सुक्दुन्छु अनि त्यसपछि फेरि आउँछु ठेकुवा रोटी बनाउनको लागि गाइज अब ठेकुवा रोटी पकाउन सुरु ओके म देखाउँछु तपाईँहरूलाई कसरी बनाउँछ है यो फर्मा भयो यो भाँडो ओके यसमा यसरी राखेर हेर्नुहोस् अब राख त बेबी यता ओके यहाँ आएर बाबा यस्तो निस्किन्छ पहिला यसमा तेल हाल्ने अनि तेल हालिसकेपछि यसमा टाँस्दैन होइन अनि पिठो लिने अनि यसमा राख्ने यसरी नै पकाइन्छ ठेकुवा ओके गाइस ल म अब पकाउन सुरु गरेँ ठेकुवा रोटी पनि पाकिसक्यो हेर्नुहोस् र त्यो साइडमा राखिदिने एक साइडमा राखिदिने अब यता फेरि मुसाले खान्छ फेरि ल गाइज अहिले तत्कालको लागि प्रसादी बनाउने काम चाहिँ सकियो अब साँझ पख हामीहरू खेततिर जाँदैछौँ यसो मुड फ्रेस गर्नको लागि अनि मेरो बुढीले बोडा पनि लिएको छ किनकि खेतमा धान कुटाएको थियो अस्ति अनि धानको भुस पनि छ त्यो भुस उताबाट फर्केपछि लिएर आउने घरतिर खेतमा आइसके यार भुस त छैन त्यति राम्रोसँग हेर्नु सबै पराल र भुस दुइटै मिक्स छ अच्छा हो बेलुका बेलुका खेततिर घुम्न लास्टै मजा आउँछ यार साँच्चै भन्नुपर्दा आइज अहिले खरना पूजा गरिरहेछ छठ पूजाको आज दोस्रो दिन छठ पूजा गर्नेहरूले आज दिनभर फास्टिङ गर्छ केही पनि खाँदैन र बेलुका नुहाइधुवाइ गरेर पूजा खरना पूजा गरेर खाना खान्छ बेलुका र अहिले पूजा गरेर खाइसकेपछि भोलि दिनभरि र रातभरि पानी पनि खाँदैन केही पनि खाँदैन पर्सिपल्ट एकैचोटि पूजा गरेर पारण गर्छ र छठ पूजाको बारेमा म तपाईँहरूलाई भन्न चाहन्छु छठ पूजा जसले भाकल गरेको हुन्छ नि स्पेसली त तराई मधेस मिथिला क्षेत्रमा यो पर्व गर्छन् छठ पर्व कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छैन होला होइन किनकि प्रायःजसो मान्छेहरूले सोच्छ कि छठ तराईमै गर्छ ठिकै छ तराईमा गर्छ तर तराईमा पनि सबैजना गर्दैन जसले भाकल गरेको हुन्छ अनि त्यसको भाकल पुरा भएको हुन्छ तिनीहरूले छठ पूजाको व्रत बस्छ छठ पूजा गर्ने गर्छ साथीहरू भन्नुभयो गाइज आजको खाना यही हो खिर आलु कोबी मुलाको तरकारी साग बनाना हरियो खुर्सानीको फ्राई यही हो ओके
सो गाइस खाना पिना खाइसके ओके आई होप तपाईहरुलाई यो ब्लग राम्रो लाग्यो होला यदि राम्रो लाग्यो छ भने चाहिँ प्लिज भिडियोलाई लाइक गर्नु होला र के छ कमी कमजोरी कमेन्ट गरेर भन्नु होला ओके फेरि भेटौला अर्को ब्लगमा ओके तबसम्मको लागि बाइ बाइ